ए अस्ति कुन डेटमा हाम्रो 30 इयर्स होला यार, याद छ? अब हामीले 25 गरेको अस्ति एउटा केमा अपडेट आइरहेको थियो यार, अर्को इयर होइन, यो इयर जस्तो लाग्यो मलाई, हो र 29 हो यो मात्र अस्ति त्यो कसले मलाई 29 वर्ष सकियो वर्षमा छ हामी कन्फ्युज भएपछि नाम कसले राखे? हामीले राखेको तर हावा पनि नभनौँ, अलिकति एक दुई दिन त मेहनत गरेछ। नाम कसले राखे त, कहाँबाट आयो त? होइन खास नाम हामीले के लेखेको थियो थाहा छैन, यो डिक्सनरी साँच्चीकै एउटा एकदम सजिलो चाहिँ प्रनाउन्स गर्न सजिलो, क्याची होस्, त्यस्तो फेरि त्यो मेटल खालको त्यो छ नि, आई मिन त्यो स्केलेटन त्यस्तो पनि नहोस् होइन, यस्तो पल्टाउँदा पल्टाउँदा क्या राम्रो नाम रहेछ नि कपै भन्नु। 30 वर्ष भयो भनेपछि के गिग गरेको 30 वर्ष भयो कि भेटेको? हामीले कपै भनेर राखेपछिको नाम राखेको डिक्सनरी पल्टाएपछिको पल्टाएपछिदेखि हामीले त्यसको मतलब डिसेम्बर सेकेन्ड होइन डिसेम्बर किन राख्यो भन्दाखेरि हामीलाई पनि डेट याद छैन, एक्ज्याक्ट डेट चाहिँ थाहा नपर्ने, विन्टरमा बनेको क्या एसएलसी विन्टरमा बनेको भएर यो स्योर यही महिना अब महिना यो त्यो भन्ने छैन, हामीले त्यही भएर विन्टर भएर विन्टरमै राख्यो। 1991 टूमा अब यो 2000 अब 1 को डिसेम्बर भन्दा 29 सके तर यो डेट चाहिँ हावा हो, तर यो जाडो महिना भनेको यो एक दुई महिना डिसेम्बर जनवरीतिर हो त्यसको मतलब, भनौँ त 30 वर्ष भएछ ल, कन्ग्रेचुलेसन्स। त्यसपछि यो टुरमा 1 भेनुलाई भन्नु पर्यो पहिल्यै भनेको त, ल्याउँथे म यहाँ केक सेक होइन, यहाँ के ल्याउँथे अरू पनि होइन, यहाँ फोड्नु हुन्थ्यो, एक दुई थोक बढ्छ है फेरि, अर्को डिल गर्नुपर्छ अहिले। अब यसो गर्छु, 30 सकेपछि मनाउँला नि अनि 22 डेट्स पनि खोलिसके हुन्छ सबै होइन, 30 कम्प्लिट भएपछि मनाउँला नि। God damn it, man. Congratulations, daiyaru. Tinajanalai, thank you very much. We love you. I know. Of 30 years, man. And we found out right now. That's awesome. Kina, asisa 29 pen bhayera thyo ke? होइन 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 होइन, बुवाले सेलिब्रेट गर्नुपर्छ, हिजमै गर्नुपर्छ नि, कता न कता गर्नुपर्छ, यो त बुवाले गर्नुपर्छ। यस्तो भयो कि टुर कन्सर्ट भइराख्यो नि त, अनि त्यही भएर दाइको बर्थडेमा राखौँ नि त 30 भनेर, दाइको बर्थडेबाटै गरौँ नि त, त्यो बेलामा आफै बिच्छ दाइ। अब हेर्नुहोस्, 30 चितवनमा सो छ हाम्रो, 31 फेरि सोहरू भन्दाखेरि पनि हामी यो पेन्डामिक पछि एकैचोटि कन्सर्टहरूमा बिजी भएकोले नि यो सबै त्यो दिमागबाट स्किप भयो क्या, सेलिब्रेसनहरू यता चिज भन्ने छँदै छैन नि, ल गीत गरौँ न, जे आए पनि गीत लिँदै भन्ने गइरहेको थियो हामीहरू। अब लहरै सोच्छ क्या, जस्तो अब यो शुक्रबार 10th हामी यसको बारमा छ, 11th फेरि प्रिभिलेज छ, 12th अब कुरा भइरहेछ, नलिउँ भन्ने कुरा भयो, त्यो काम नैकापमा जात्रा रहेछ त्यहाँको, 13 लेताङ छ, 14th दमक छ, 15-16 ब्रेक लिएछु, 17 विराटनगर, 18 त्यहाँ छ, ओहो दाइ, त्यहाँ छ लन्डन पबमा छ होइन, त्यसको भोलि पर्पुलेज छ, अब सक्दैन क्यान्सल गरेको छ, फेरि न्युयोर 30 चितवन छ, 31 पर्पुलेज छ दाइ, अनि बर्थडे छ, त्यो बर्थडे त्यो त्यो अब त्यो सानो त्यो कप केक हुन्छ त्यसलाई एकचोटि फ्री भएको थियो बर्थडेमा, बिस्कुट रमाइलो गरौँ भनेर दाइलाई कोभिड लागिदिइहाल्यो, आज बियर कहाँ खाउँ भने मलाई कोभिड भइरहेछ। 31 दिन कोभिड लाग्यो भने कस्तो अभाग्य, बच्यो भनौँ न यार, हो त्यो त त्यत्रो पैसा बच्यो, पैसा पनि बच्यो, मान्छे पनि बच्यो, मान्छे त बचिहाल्छ नि। If you love what we are doing, make sure that you subscribe and turn on notification. This program is brought to you by Vyas Studios.